नमस्कार साथीहरु, बाबुराम सुते च्यानलमा हजुरहरुलाई स्वागत छ। साथीहरु, आज हामी बागमती पुल चोबार मञ्जुश्री पार्क नजिकै छौं। हाम्रो अगाडि चोबार गणेशको पनि पुनर्निर्माण भइरहेको हामी देख्न सक्दछौं। आज हामी यहाँ आउनुको मुख्य तात्पर्य चाहिँ अहिले निर्माणाधीन चोबार ड्राइपोर्ट अर्थात सुक्खा बन्दरगाहको अपडेट भिडियो लिन हो। हामीले आजभन्दा करिब 4 महिना अघि यस प्रोजेक्टको अपडेट भिडियो पनि हाम्रो च्यानलमा प्रसारण गरिसकेका छौं। त्यसपछि भने देश लकडाउनमा गयो अनि हाम्रा भिडियोहरू पनि क्रमशः सेलाउँदै गए। तर अब चिन्ता गर्नु पर्दैन साथीहरु, अहिले हामी भ्याली भित्रका प्रोजेक्टहरूको भिजुअल अपडेट गरिरहेका छौँ। लकडाउन पूर्णतः खुलेपछि र सार्वजनिक यातायात तथा हवाई यातायात सुचारू भएपछि भने हामी भ्याली बाहिर गएर पनि विभिन्न परियोजनाका भिडियोहरू अवश्य बनाउने नै छौँ। त साथीहरु, जनवरी 18, 2019 नेपालका प्रधानमन्त्री श्री केपी शर्मा ओलीज्यूले चोबार ड्राइपोर्टको उद्घाटन एक समारोहका बीच गर्नुभएको थियो। यसको कन्स्ट्रक्सन नेपाल इन्टर मोडल ट्रान्सपोर्ट डेभलपमेन्ट बोर्ड, जुन चाहिँ उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालय अन्तर्गत पर्दछ, यसले नै वर्ल्ड ब्याङ्कको सहकार्यमा काम अगाडि बढाएको छ। चोबार सुक्खा बन्दरगाह बनाउन नेपाल सरकारले हिमाल सिमेन्ट फ्याक्ट्री, जुन चाहिँ पहिला बसेको थियो त्यस क्षेत्रमा, त्यसको 1054 रोपनी जग्गा आफ्नो मातहतमा ल्याएको छ र जसमध्ये 200 रोपनी जग्गामा भने सुक्खा बन्दरगाह बनाइने र बाँकी खण्डमा इन्टरनेसनल एक्जिबिसन सेन्टर बनाइनेछ भनेर भनिएको छ। चोबार सुक्खा बन्दरगाह बन्न करिब 2.5 अर्ब नेपाली रुपियाँ लाग्ने अनुमान गरिएको छ र यसको ठेक्का आशिष जोइन्ट भेन्चर कम्पनी, लुम्बिनी कोशी न्योपाने जोइन्ट भेन्चरले पाएका छन्। प्रोजेक्ट सम्पन्न हुने मिति जनवरी 2020 भनिएको थियो, तर अहिले जुन 29 भइसक्यो र अहिलेको ताल हेर्दा अझै 2 वर्षभन्दा बढी लाग्ने निश्चित छ। हामी नेपालीहरूलाई त प्रोजेक्ट ढिलो हुने, कहिले समयमा नसिद्धिने आदि इत्यादिको त बानी नै परिसक्यो, त्यसैले यसमा हामीले केही कमेन्ट गर्न चाहेनौँ साथीहरू। भन्ने सुक्खा बन्दरगाहमा सामान राख्ने घर, पार्किङ लट, भन्सार क्वारेन्टाइन, बैङ्क भन्सार क्लियरेन्स लगायत 626 सिपिङ कन्टेनरहरू राख्न सकिने क्षमता भएको, 250 ट्रकहरूलाई पार्किङ सुविधा भएको विशाल क्षेत्र बनाइनेछ भनेर भनिएको छ। सुक्खा बन्दरगाह बनेपछि बिरगन्ज नाकामा घुइँचो नहुने, भन्सार क्लियरेन्स चुस्त र दुरुस्त हुने, हिनामिना भ्रष्टाचार नहुने, इलेक्ट्रोनिक सिस्टम भएकाले मनिटरिङ पनि गर्न सकिने हुँदा नेपाल भारत ट्रेडमा ठूलो आयाम आउनेछ भनेर भनिएको छ। एक स्रोतका अनुसार भविष्यमा नेपाल भारतबाट आउने रेललाई पनि यस क्षेत्रमा ल्याइनेछ भनेर भनिएको छ। यति ठूलो प्रोजेक्ट जसले नेपालको ट्रेडमा आयाम नै ल्याउनेछ, यसको कन्स्ट्रक्सन युद्ध गतिमा अघि बढोस्, छिट्टै हामीले चोबारमा सुक्खा बन्दरगाह देख्न पाऊँ भन्दै आजका लागि भने हामी बाबुराम सुतिच्यानबाट बिदा हुन चाहन्छौँ। धन्यवाद अनि जय नेपाल।